गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई यस हाम्रो च्यानल मल्ल स्टुडियोमा। आज हामी तपाईँहरूलाई पेन ड्राइभलाई कसरी बुटेबल बनाउने भन्ने कुरा सिकाउँदैछौँ। यो बुटेबल बन्नु प्रक्रिया तपाईँले युट्युब लगायत अन्य वेबसाइटहरूमा धेरै किसिमले सिकाएको पाउनुहुन्छ, जसमा चाहिँ डिसा पार्ट गरेर नि गरेको सिकाएको पाउनुहुन्छ। तर त्योभन्दा सबैभन्दा सरल उपाय चाहिँ आज हामी तपाईँहरूलाई सिकाउनु गइरहेका छौँ रुफुसको माध्यमबाट। सर्वप्रथम हामीलाई दुईवटा फाइलहरू चाहिन्छ, यो एप्लिकेसन सफ्टवेयर्सहरू हो। एउटा ओएस छ, एउटा हाम्रो एप्लिकेसन सफ्टवेयर छ, जसले चाहिँ पेन ड्राइभलाई बुटेबल बनाउन मद्दत गर्छ। सर्वप्रथम हामीलाई एउटा पेन ड्राइभको आवश्यकता पर्छ। अहिले हामीसँग हाम्रो सिस्टममा पेन ड्राइभ छैन, मैले पेन ड्राइभ हालेँ। पेन ड्राइभ हालिसकेपछि तपाईँको पेन ड्राइभ चाहिँ के हुन आवश्यक छ भन्दा, खाली हुन आवश्यक छ। यो अहिले खाली छैन, यसलाई खाली गर्नको लागि तपाईँले राइट क्लिक गरेर फर्म्याट गर्नुपर्छ। सर्वप्रथम स्टार्ट, ओके, ओके, हाम्रो पेन ड्राइभ फर्म्याट भइसकेको छ। यति गरिसकेपछि रुफुस र विन्डोज 32 यो ओएस फाइल हो। यो ओएस चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्दा, आइएसओ फाइल हुनुपर्छ, आइएसओ इमेज फाइल हुनुपर्छ। यसको प्रोपर्टिजमा हामी हेर्न सक्छौँ के रहेछ, विन आरआर अर्काइभ डट आइएसओ, यो आइएसओ इमेज फाइल रहेछ। यो चाहिँ यो दुईवटा फाइलहरू तपाईँहरूले सजिलै इन्टरनेटको माध्यमबाट डाउनलोड गर्न सक्नुहुनेछ। यसको डाउनलोड लिङ्क चाहिँ तलको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँहरूले सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला तपाईँहरूको एन्टिभाइरस, जस्तै कि कुनै पनि एन्टिभाइरस अथवा युएसबी डिस्क सेक्युरिटी तपाईँहरूले चाहिँ अफ गर्नुपर्नेछ, नत्र भए त्यो डट एक्सी फाइललाई चाहिँ त्यो भाइरस सम्झिएर त्यसले डिलिट गरिदिन्छ। अहिले म यहाँबाट चाहिँ युएसबी डिस्क सेक्युरिटीलाई एक्जिट गर्छु, राइट क्लिक अन इट, एक्जिट, एक्जिट गरेँ। अहिले यहाँ छैन, तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि रुफुसमा डबल क्लिक गरौँ, यस गरेँ। यति गरिसकेपछि तपाईँहरूको यहाँ पेन ड्राइभको नाम देखाउँछ। यदि यहाँ तपाईँले मल्टिपल पेन ड्राइभ्सहरू, धेरै पेन ड्राइभ्सहरू छ भने तपाईँले कुन पेन ड्राइभलाई बुटेबल गराउन खोजेको यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। तलको एमबिआर पार्टिसन स्किप फर बायोज एन्ड युएफआई भनेको छ, यसलाई चाहिँ तपाईँले यसै छोड्नुपर्नेछ। अथवा तपाईँले जिपिटी पार्टिसन, यो भनेको कम्प्युटरको अपरेटिङ सिस्टम लोड हुने तरिका हो, अथवा लिगेसीमा केमा छ त्यो अनुसार चाहिँ तपाईँले यहाँ सेलेक्ट गर्नु होला। अहिलेलाई चाहिँ बायोस अथवा युएफआईमा छोडिदिनुहोस्। त्यसपछि तपाईँले यहाँनिर भोल्युमको नाम पछि चेन्ज गर्न सक्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दा, यहाँनिर तपाईँले आइएसओ फाइलको माध्यमबाट तपाईँले पेन ड्राइभलाई बुटेबल गराउन खोजेको, त्यसैले चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरूको फाइल कहाँ छ त, यो फाइललाई लिङ्क गर्नु पऱ्यो, त्यसैले डेस्कटपमा क्लिक गर्छु। डेस्कटपमा विन्डोज सेभेनको 32 बिटको हाम्रो के छ आइएसओ फाइल छ, यसलाई लिङ्क गरौँ। ओपन गरेँ, सेलेक्ट गरेँ, ओपन गरेँ। यति गरिसकेपछि तपाईँहरूको यस्तो किसिमको फाइल, यस्तो किसिमको तपाईँले स्ट्रक्चर देख्नुहुन्छ, जहाँनिर युजिङ इमेज विन्डोज 7 32 डट आइएसओ, यो फाइल चाहिँ हाम्रो योसँग पेन ड्राइभसँग बुटेबल हुनुको लागि चाहिँ के छ, इन्टिग्रेट भइसकेको छ। यदि तपाईँले पेन ड्राइभको नामलाई परिवर्तन गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो आवश्यकताअनुसार परिवर्तन गर्न सक्नुहुन्छ। त्यसपछि जस्ट के गर्नु पऱ्यो भन्दा, हामीले अब यति गरिसकेपछि स्टार्टमा क्लिक गर्ने। यसले के भन्छ भन्दा, तपाईँको पेन ड्राइभ खाली भए पनि नभए पनि के तपाईँले चाहिँ पेन ड्राइभको डकुमेन्ट सबै इरेज गर्दा पनि हुन्छ भनेर सोधेको हो, यो अरू केही पनि होइन। यदि तपाईँले कन्टिन्यू गर्न चाहनुहुन्छ भने के गर्ने, ओकेमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको कम्प्युटरको ऱ्याम, तपाईँको कम्प्युटरको चाहिँ कन्फिगुरेसन हेरिकन 5 देखि 10 मिनट समय अथवा त्योभन्दा पनि बढी लाग्न सक्छ, नातिनुहोस्। यो प्रक्रिया हुँदै गर्छ, पुरा हुने समयसम्म हामी फेरि उपस्थित हुनेछौँ, त्यसको लागि पज गर्दैछु। यसरी हाम्रो पेन ड्राइभलाई चाहिँ बुटेबल बनाउने प्रक्रिया सकिएको छ। त्यसपछि के गर्ने भन्दा, जस्ट के गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो यसलाई, क्लोज। त्यसपछि यहाँबाट के गर्नु पऱ्यो, यसलाई सेफ रिमुभ गर्नु पऱ्यो, राइट क्लिक गर्नु होला यहाँबाट, राइट क्लिक, इजेक्ट स्टोरेज मिडिया। यति गरेपछि तपाईँले त्यहाँ आफ्नो सिस्टमबाट पेन ड्राइभलाई निकाल्नुहोस्। यति गरिसकेपछि तपाईँको पेन ड्राइभ कम्प्युटरलाई बुटेबल गर्नको लागि, बुट गर्नको लागि, नयाँ अपरेटिङ सिस्टम हाल्नको लागि चाहिँ रेडी भइसकेको छ। तपाईँहरूलाई चाहिँ पेन ड्राइभबाट अथवा सिडीबाट कम्प्युटर फर्म्याट कसरी गर्ने, नयाँ ओएस कसरी हाल्ने भन्ने कुरामा अझै पनि कन्फ्युजन छ भने हाम्रो अर्को भिडियो हेर्न नबिर्सिनु होला।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आशा छ तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पर्नु परेको छ भने यसलाई सेयर गर्न नबिर्सनु होला, लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यदि तपाईँहरूलाई अन्य किसिमको भिडियोहरू चाहियो, कुनै पनि कन्फ्युजन छ, ग्राफिक डिजाइनिङ सम्बन्धी, वेब डिजाइनिङ सम्बन्धी कन्फ्युजन छ भने तपाईँले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यो रुफुस र विन्डोज 32 छ नि, यो दुईवटा आइएसओ फाइलहरूको लिङ्क चाहिँ तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। र जाँदा जाँदै तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।